लामो गृहयुद्धबाट तङ्ग्रिँदै गरेको श्रीलङ्का फेरि अर्को सङ्कटमा फँसेको छ श्रीलङ्काको अर्थतन्त्रमा हाल जस्तो विपद देखियो त्यसले यो सुन्दर समुद्री टापुको देशलाई अर्को अन्धकारमा धकिलिदिएको छ गृहयुद्ध धार्मिक तथा साम्प्रदायिक भिडन्त राजनीतिक अस्थिरता र रा आर्थिक सङ्कट जस्ता गम्भीर राष्ट्र विपद भोगेर यहाँ सिङ्गो पुस्ता हुर्कियो र भावी पुस्ताले पनि थप सङ्कट भोग्नुपर्ने सङ्केत अहिलेको आर्थिक सङ्कटले देखाएको छ सामान्यत खाद्य सङ्कट भनिएको यो अवस्थालाई विज्ञहरूले आर्थिक विपत्ति भनेर व्याख्या गरेका छन् कोरोना महामारीमा छिमेकी भारतमा राजनीतिक दलका नेताहरूले राहत बाँड्ने घोषणा गरिरहँदा बुद्धिस्ट बाहुल्य देशमा बारम्बार मूल्यवृद्धि भइरह्यो चामल दाल रोटी चिनी माछा तरकारी सहित थुप्रै वस्तुमा मूल्यवृद्धि भयो महामारीको समयमै धेरै पटक र पछिल्लो केही साताको अन्तरमा पनि मूल्यवृद्धि भयो छोटो समयमै यति धेरै पटक मूल्यवृद्धि भएको यो सायद पहिलो घटना हो दैनिक उपभोग्य वस्तुका लागि आम नागरिक घन्टौँ लाइन बस्न बाध्य भएका छन् कतिपय खाद्यान्न सहितका उपभोग्य वस्तु त बजारमा अभाव नै भइसकेको अवस्था छ यसै वर्षको सुरुमा राष्ट्रपति गोतावाया राजापाले श्रीलङ्कालाई पूर्ण रूपमै जैविक कृषि सय प्रतिशत अर्ग्यानिक क्षेत्र भएको विश्वकै पहिलो देश बनाउने घोषणा गरेका थिए गत अप्रेलमा राजापाले रासायनिक मलको आयातमा प्रतिबन्ध लगाइदिए उनको यस्तो निर्णयले तरङ्ग बजारमा प्रत्यक्ष देखिन थाल्यो तर यसअघि नै अन्य खाद्य वस्तुको आयातमा पनि कडा प्रतिबन्ध लगाइएको थियो फलस्वरूप हाल हजारौँ टन वस्तु बन्दरगाहमा रोकिएका छन् अत्याधिक मूल्य वृद्धि भएपछि राष्ट्रपतिले सामाजिक सुरक्षा विधेयक नै ल्याएर व्यापारीलाई दबाब दिँदै बजार नियन्त्रण गर्न थाले बजारमा कृत्रिम रूपमा अभाव सिर्जना गरिरहेको भन्दै दैनिक उपभोग्य वस्तु जफत गरी उपभोक्तालाई उपलब्ध गराउने सम्मको अधिक राजापाछाले सेनालाई दिएका थिए श्रीलङ्कामा हाल खाद्यान्न अभावको एक प्रमुख कारण राष्ट्रपति राजापाछाको कृषिमा पूर्ण जैविक अभियान अन्तर्गतका योजनालाई प्रमुख ठान्ने गरिएको छ राजापा श्रीलङ्काको कृषिलाई पूर्ण रूपमा जैविक बनाउने भन्दै रसायनिक मलको आयातमा रोक लगाए जसले गर्दा घरेलु खाद्य उत्पादनमा गिरावट आएको बताइन्छ विशेष गरी चिया उत्पादक र धान किसानहरू रासायनिक मल प्रतिबन्धका कारण भविष्यमा पनि उत्पादनमा भारी गिरावट आउन सक्ने बताउँछन् बढ्दो अभावका कारण मानिसहरू अत्यावश्यक सामान किन्नका लागि घन्टौँ अघिदेखि लाइनमा बस्नु परिरहेको छ मुख्य कुरा दैनिक उपभोग्य वस्तु बजारमा उपलब्ध नै छैन यही कारण आम उपभोक्ता प्रताडित छन् खाद्य अभावसँगै सरकारले सङ्कटकाल घोषणा गरिसकेको छ तर देशमा खाद्य सङ्कट भएको कुरा राष्ट्रपति र अरू उच्च अधिकारीहरू स्वीकार गर्न तयार छैनन् श्रीलङ्काले यति बेला सामना गरेको सबैभन्दा सा ठुलो चुनौती राष्ट्रले तिर्नुपर्ने ऋण रहेको छ विभिन्न देशलाई तिर्नुपर्ने ऋण नै अत्याधिक पुगिसकेको छ चीन अमेरिका बङ्गलादेश लगायत थुप्रै देशबाट श्रीलङ्काले ऋण लिएको छ आगामी पाँच वर्षमा श्रीलङ्काले तिर्नुपर्ने ऋण उन्तिस बिलियन डलर पुगिसकेको छ आगामी बाह्र महिनामा तिन बिलियन डलर तिर्नुपर्नेछ छिमेकी चिनलाई तिर्नुपर्ने रकम नै पाँच बिलियन डलर पुगेको छ अमेरिकालाई तिर्नुपर्ने रकम चौरासी बिलियन डलर पुगेको छ श्रीलङ्काले हालसम्म सात सय सतासी मिलियन डलर ऋण लिएको छ ब्याज भुक्तानीको रकम मात्रै वर्तमान सरकारको राजस्वको दुई तिहाईभन्दा बढी पुगिसकेको छ यति ठुलो आकारको ऋण श्रीलङ्काका लागि उसको क्षमता भन्दा बाहिरको कुरा हो यस्तो अवस्थामा श्रीलङ्कासँग ऋण बढाउने भन्दा अरू केही विकल्प नरहेको विज्ञहरू बताउँछन् तर ऋण मागेरै अर्थतन्त्र धान्नुपर्ने बाध्यताको विकल्प पनि खोजी हुन थालेको छ यदि यही अवस्था सुधार हुन नसके श्रीलङ्काले आर्थिक विनाशको परिणाम भोग्नुपर्ने बताइन्छ श्रीलङ्कामा खाद्य सङ्कट आउनुको कारण धेरैले कोभिड उन्नाइस महामारीलाई प्रमुख छानेका छन् विशेष गरी कोभिड महामारीले गर्दा यहाँको अर्थतन्त्रको प्रमुख हिस्सेदार क्षेत्र पर्यटन नराम्ररी प्रभावित बन्यो पर्यटकहरू आउने क्रम ठप्प भएपछि आर्थिक गतिविधि रोकिँदा देशले ऋण बोक्नु परेको बताइन्छ देशको जिडिपीमा दस प्रतिशत क्षेत्र ओगटेका पर्यटन ठप्प हुँदा धक्का पर्नु त स्वाभाविक नै हो तर यसैलाई प्रमुख कारण मान्न सकिँदैन यथार्थमा कोविड महामारी मात्रै नभएर वर्तमान सरकारका नीति तथा योजना पनि यस परिणामका लागि जिम्मेवार मानिन्छन् यथार्थमा कोविड महामारी मात्रै नभएर वर्तमान सरकारका नीति तथा योजना पनि यस परिणामका लागि जिम्मेवार मानिन्छन् वर्ल्ड ब्याङ्क एडिभी लगायत विदेशी दात्री निकायले दिने सहुलियत ऋणमा देखिएको बदलाव र विदेशी मुद्राको स्थितिमा आएको बदलावले श्रीलङ्का पनि प्रभावित बनेको हो कतिपय विज्ञहरू दस वर्ष अघिदेखिका छिद्रले हालको सङ्कट निम्ति आएको बताउँछन् जसको अर्थ यहाँको अर्थतन्त्रमा संरचनात्मक कमजोरी नै विद्यमान छन् श्रीलङ्कासँगै हाल जम्मा दुई दशमलव आठ बिलियन डलर विदेशी मुद्रा सञ्चय छ जबकि यो रकम अघिल्लो वर्ष सात बिलियन डलरभन्दा धेरै थियो यससँगै श्रीलङ्काको मुद्राको मूल्य आठ प्रतिशतले ह्रास आएको छ श्रीलङ्काको इतिहासमा बलपूर्वक वा निर्वाचन मार्फत बनेका हरेक एक सरकारको एकै समानता छ जसले निर्वाचनपछि पनि सङ्कटकाल लगाउन परेको छ अर्थात् श्रीलङ्काका जनताले बेलायतबाट स्वतन्त्र भएदेखि कुनै न कुनै सङ्कटको सामना गर्नु परिरहेको छ वर्तमान सरकार भने अघिल्लो सरकारका र वर्तमानमा देखिएका त्रुटि सच्याउनुको सट्टा गल्ती दोहोऱ्याउँदै आएको छ विज्ञहरूका सुझाव विपरीत काम गर्दै जाने भन्दै राष्ट्रपति गोताबाया आलोचित हुने गरेका छन् गोतबाया सरकारले यसअघि नै उच्च आय भएकाहरूका लागि कर घटाउनका साथै निगमहरूका लागि कर बढायो जुन कुरा प्रमुख आलोचनाको विषय बन्यो विज्ञहरू भन्छन् वर्तमान सरकार सङ्कट समाधानका लागि र सिर्जनात्मक उपायको खोजीमा देखिएको छैन बरु सत्तारूण दलकै एक नेताले विगतमा अनावश्यक खर्च र भ्रष्टाचारका कारण यस्तो अवस्थामा पुगेकोमा आफूहरूको गल्ती भएको स्वीकार गर्दै संरचनात्मक सुधार ल्याउनुपर्ने प्रतिक्रिया दिएका थिए संरचनात्मक सुधार ल्याउनुपर्ने भन्दै विज्ञहरूले वर्षौंदेखि भन्दै आएका छन् तर राष्ट्रपति यसप्रति चासो देखाएका छैनन् दुई हजार बिसमा सरकारले कम्बल आयात प्रतिबन्ध लगाएर व्यापारलाई अझ बढी प्रभावित बनायो जसले अस्थिरता अभाव र कालो बजार पैदा गरेको टिप्पणी हुने गरेको छ श्रीलङ्काले हाल लगाएको आयात प्रतिबन्ध उन्नाइस सय सत्तरीको देशपछिकै सबैभन्दा उच्चतम मानिएको छ जसले देशलाई लगभग एक बन्द अर्थव्यवस्था भएको मुलुक जस्तै बनाइदिएको छ विज्ञहरू भने कृषि पर्यटन मात्रै नभएर सूचना सञ्चार प्रविधि जस्ता उच्च उत्पादक क्षेत्रमा लगानी बढाउनुपर्ने सुझाव दिने गरेका छन् त्यसो त पचास अघि नै स्वतन्त्र श्रीलङ्काको नीति निर्माताहरू अत्याधिक अन्तर्राष्ट्रिय निर्भरताबारे चिन्तित थिए तर दुई हजार एकमा श्रीलङ्काले भारी वैदेशिक ऋणसहित मुद्रा सङ्कट झेल्नु परेको थियो बेलायती शासनबाट स्वतन्त्र भएपछिकै पहिलो पटक श्रीलङ्काको अर्थतन्त्र खस्किएको थियो अहिले श्रीलङ्काको आर्थिक अवस्था त्यसभन्दा पनि नाजुक बनिसकेको छ गृहयुद्धका बेला लगानीका लागि सबैभन्दा असुरक्षित देशमध्ये एक मानिएको श्रीलङ्कामा फेरि त्यही विपत्ति पुनरावृत्ति हुने जोखिम बढेको छ